गाई गरा सरको घरभन्दा माथि गाई पालेको छ कि। लाइफ सुरु भयो। नमस्कार, शुभ बिहानी। आज मिति 2078 साल असार 13 गते आइतबारको दिन भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको कार्यक्रम स्थानीय तहको भू उपयोग व्यवस्थापन सम्बन्धी तालिम कार्यक्रम अन्तर्गत आज सञ्चालन हुन गइरहेको यस स्थानीय तहको भू उपयोग व्यवस्थापन र जग्गा प्रशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा यस जुम मार्फत तथा प्रशिक्षण केन्द्रको फेसबुक लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण महानुभावहरूमा प्रशिक्षण केन्द्र तथा म कार्यक्रम संयोजक सञ्जय मानन्दरको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। आजको यस अन्तर्क्रिया कार्यक्रमको उद्देश्यको रूपमा पहिलो उद्देश्य भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले स्थानीय तहको भू उपयोग व्यवस्थापनमा तालिमको लागि वृहत रूपमा चासोसहित निवेदन प्राप्त हुन आएको सन्दर्भ र दोस्रो भू उपयोग व्यवस्थापन जग्गा प्रशासन तथा भूमि सम्बन्धी समस्या समाधान आयोगको वर्तमान गतिविधिसँग सम्बन्धित व्यापक जिज्ञासा र चासोहरू रहेको सन्दर्भमा यो अन्तर्क्रिया कार्यक्रमलाई केन्द्रले अघि सार्न खोजेको हो। यसको लागि हामीले पूर्व सूचना सहित विद्युतीय माध्यमबाट विभिन्न स्थानीय तहबाट प्राविधिक व्यक्तित्वहरूबाट जिज्ञासाहरू सङ्कलन गरेका थियौँ र यस समसामयिक अन्तर्क्रिया सहित प्राप्त प्रश्न जिज्ञासाहरूलाई हामी छलफलको लागि विषयसँग विज्ञ व्यक्तिहरूलाई आजको यस कार्यक्रममा ओजपूर्ण उपस्थितिका लागि हामीले अनुरोध गरेका छौँ। सर्वप्रथम आजको यस अन्तर्क्रिया कार्यक्रमको लागि उपस्थित हुनुभएका हाम्रा विज्ञ व्यक्तित्वहरूको परिचयलाई अगाडि बढाउन चाहन्छु। सोभन्दा अगाडि यस कार्यक्रमका परिकल्पनाकार यस कार्यक्रमका सहजकर्ता तथा प्रशिक्षण केन्द्रका कार्यकारी निर्देशक श्री गणेश प्रसाद भट्टज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर ए धन्यवाद, मलाई नमस्कार, सबै सबैजनाहरूलाई नमस्कार, सबै महानुभावहरूलाई हस् धन्यवाद। गणेश प्रसाद भट्ट सर, यसै गरी भूमि सम्बन्धी समस्या समाधान आयोगका विज्ञ सदस्य श्री जगत बहादुर देउजाज्यूलाई पनि यस अन्तर्क्रिया कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम सर। धन्यवाद जगत देउजा सर। यसै गरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतका सहसचिव श्री जनकराज जोशी ज्यूलाई पनि यस अन्तर्क्रिया कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार सबै आदरणीय मित्रहरूमा मेरो तर्फबाट। हस् धन्यवाद जनकराज जोशी सर। यसै गरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत लामो समय र अनुभव सङ्गाल्नुभएका भूमि शब्दकोश, भू उपयोग ऐन, राष्ट्रिय भूमि नीति लगायतका नीतिगत पक्षमा प्रत्यक्ष योगदान गर्नुहुने जग्गा प्रशासन तथा भूमि व्यवस्थापन विज्ञ श्री गोपाल गिरीज्यूलाई पनि यस अन्तर्क्रिया कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, सबैलाई नमस्कार। हस् धन्यवाद गोपाल गिरी सर। यसै गरी कित्ता नापी, कित्ता कार्ड सम्बन्धी गहिरो ज्ञान सङ्गाल्नुभएका अनुभवी हाम्रा सर भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशका भूमि महाशाखा प्रमुख श्री अनिल मरासिनी सरलाई पनि यस अन्तर्क्रिया कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर धन्यवाद सर, सबै सरलाई नमस्कार। हस् हस् धन्यवाद अनिल सर। यसै गरी कित्ता नापी र भू उपयोग व्यवस्थापनका विज्ञ तथा भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका निर्देशक श्री रमेश गेवालीज्यूलाई पनि यस अन्तर्क्रिया कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर धन्यवाद, नमस्कार सबै सरहरूलाई। हस् हस् धन्यवाद। यसपछि आजको विशेष अन्तर्क्रिया कार्यक्रमलाई सहजीकरण सहित अघि बढाइदिनु हुन यस कार्यक्रमका सहजकर्ता, परिकल्पनाकार र केन्द्रका कार्यकारी निर्देशक श्री गणेश प्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सबै महानुभावहरूमा एकचोटि फेरि नमस्कार। यस जुममा प्रत्यक्ष रूपमा जोडिनुभएका आदरणीय व्यक्तित्वहरू जगत देउजा सर, जनकराज जोशी सर, गोपाल गिरी सर, अनिल मरासिनी सर र मेरो सहकर्मी रमेश गेवाली सर र प्रशिक्षार्थी सम्पूर्ण साथीहरू तथा फेसबुक लाइभबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो बिहानी नमस्कार। र खास गरी सञ्जय बाबुले भन्नुभयो जस्तै हामीले चाहिँ
स्थानीय तहमा जग्गा प्रशासन भूमि व्यवस्थापन सँग सम्बन्धित भूप्रयोग व्यवस्थापन सँग सम्बन्धित विषयमा धेरै कार्यक्षेत्र रहेको र अहिले हामीले पछिल्लो समयमा भूप्रयोग व्यवस्थापन सँग सम्बन्धित विषयमा तालिम सञ्चालन गर्ने क्रममा स्थानीय तहबाट सहभागी रहनु भएका विभिन्न प्राविधिक कर्मचारीहरुको भूमि व्यवस्थापनका विषयमा विविध पक्षमा चाहिँ जिज्ञासा रहेको हामीले पायौं र यो जिज्ञासालाई वास्तवमा 753 वटा स्थानीय तहमा हामी एकै पटक सबै स्थानीय तहमा पुगेर हामीले चाहिँ तालिम दिन सक्ने सम्भावना कम रहेको सन्दर्भमा फेसबुक लाइभबाट पनि यदि केही चाहिँ व्यक्तिहरूले यसलाई सुन्न पाउनुभयो र केही उहाँहरूका जिज्ञासाहरू अप्रत्यक्ष रूपमा भयो भने मेटिने अवसर भयो भने केही सहज हुन्छ होला भन्ने हामीले सोच राखेर यो अहिले अहिले हाम्रो चाहिँ प्रशिक्षणमा सहभागी हुनुहुनु भए हुनु भइरहनु भएका करिब 50 जना हाम्रा प्रशिक्षार्थी साथीहरूबाट प्राप्त जिज्ञासाहरूलाई आधार बनाएर र हामीले खास गरी 5 वटा क्षेत्रमा चाहिँ उहाँहरूका जिज्ञासाहरूलाई चाहिँ क्लस्टरिङ गरेर ती जिज्ञासाहरू मेटाउने हामी प्रयास गर्छौँ। पहिलो क्षेत्र छ खास गरी यो चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोगसँग सम्बन्धित रिलेटेड उहाँहरूका चाहिँ जिज्ञासाहरूलाई चाहिँ सम्बोधन गर्नुको लागि हामीले जगत देउजा सरलाई अनुरोध गर्दछौँ। त्यसै गरी यो भूप्रयोग सम्बन्धी भूमि सम्बन्धी विभिन्न कानुनहरू मन्त्रालयबाट के कसरी चाहिँ कानुनहरू अगाडि बढेका छन् कानुन व्यवस्थाहरू के छन् उहाँहरूका समस्याहरूलाई कुन कानुनले कसरी सम्बोधन गर्न सक्दछ भन्ने विषयमा चाहिँ सहसचिव जनकराज जोशी सरलाई हामीले अनुरोध गरेका छौँ। त्यसै गरी लामो समयको अनुभव सँगाल्नुभएका र विभिन्न कानुनी दस्तावेजहरू तयार गर्ने क्रममा अथवा यो भूमि सम्बन्धी समस्या समाधान आयोगको गठन प्रक्रियादेखि विभिन्न यस्ता महत्त्वपूर्ण काममा चाहिँ संलग्न रहनुभएका हाम्रा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट उपसचिवको पदमा कार्यरत रहँदा रहँदै सेवानिवृत्त हुनुभएका पूर्व उपसचिव र विज्ञ हाम्रा गोपाल गिरी सर लाई चाहिँ हामीले खास गरी स्थानीय तहको जग्गा प्रशासनमा जग्गा व्यवस्थापनको सैद्धान्तिक पक्ष उहाँहरूको चाहिँ जिम्मेवारी के हुनसक्दछ भन्ने चाहिँ उहाँले चाहिँ नि उहाँहरूको जिज्ञासा सम्बोधन गर्ने गरी र त्यसै गरी चाहिँ यो प्राविधिक विषयमा यो जग्गा प्रशासनसँग सम्बन्धित यो पित्ता नक्सा तयार गर्ने काम पित्ता काट गर्ने कामदेखि लिएर प्राविधिक कर्मचारीहरूको यसमा भूमिका के हुनसक्दछ प्राविधिक ढङ्गले भन्ने हिसाबमा चाहिँ त्यो विषयमा चाहिँ जिज्ञासा सम्बोधन गर्ने काममा अनिल मरासिनी सर र त्यसै गरी यो भूप्रयोग रिलेटेड हाम्रा विभिन्न डाटा नक्सा डाटाहरू छन् ती नक्सा डाटाहरूको चाहिँ व्यवस्थापनका बारेमा थप जिज्ञासाहरू चाहिँ समाधान गर्नुको लागि रमेश गेवाली यस केन्द्रका निर्देशक रमेश गेवाली लगायत 5 जना महानुभावहरूले आज यहाँ चाहिँ हामीसँग अन्तर्क्रियामा सहभागी सक्रिय रूपमा सहभागी हुनुहुनेछ र खास गरी हामीले मैले अघि निवेदन गरिसके अनुसार यो अन्तर्क्रियालाई आधारको रूपमा चाहिँ हाम्रा प्रत्यक्ष रूपमा सहभागी रहनुभएका 50 जना हाम्रा प्रशिक्षार्थी 2 ग्रुपमा हामीले तालिम सञ्चालन गरिरहेका थियौँ। 2 ग्रुपका प्रशिक्षार्थी साथीहरूबाट हामीले अग्रिम रूपमा केही प्रश्नहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ। ती प्रश्नहरूको आधारमालाई आधार बनाएर विज्ञ व्यक्तित्वहरूले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ उहाँहरूले सम्बोधन गरिदिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ र यस क्रमलाई मैले यो बिचमा केही यदि कुनै प्रशिक्षार्थी साथीहरूको केही जिज्ञासा छुटेको रहेछ भने पनि तपाईँहरूले चाहिँ च्याट बक्स मार्फत चाहिँ जिज्ञासा रिपोर्ट गराउन सक्नुहुन्छ र आदरणीय सरहरूलाई हामीले बिचबिचमा केही बिचबिचमा पनि अब इन्टर कनेक्टेड के अरे इन्टर रिलेटेड कन्टेन्टहरू जस्तो अब काहीँ प्राविधिक पक्ष चाहिँ आयोगसँग जोडेको पक्ष होस् अथवा भूप्रयोगसँग जोडेको पक्षमा पनि क्रस हामीले चाहिँ नि डिस्कसन पनि हामी गर्छौँ। यति मैले हाम्रो चाहिँ यो अन्तर्क्रियाको मोडालिटीको बारेमा यहाँ समक्ष निवेदन गर्दै म सर्वप्रथम भूमि सम्बन्धी समस्या समाधान आएका विज्ञ सदस्य र विगत लामो समयदेखि भूमि अधिकारको क्षेत्रमा सक्रिय रहनुभएका र खास गरी चाहिँ जनताको आवाज भूमिसँग सम्बन्धी जनताको आवाजलाई सरकार समक्ष पुर्याउन महत्त्वपूर्ण भूमिका खेलिराख्नुभएका विगत लामो समयदेखि महत्त्वपूर्ण भूमिका खेलिराख्नुभएका र हाल चाहिँ भूमि सम्बन्धी समस्या समाधान आएको विज्ञ सदस्यको रूपमा रहनुभएका जगत देउजा सरलाई म हाम्रा प्रशिक्षार्थी साथीहरूबाट प्राप्त भएका जिज्ञासा ती जिज्ञासाहरूलाई सप्लिमेन्ट गर्न सक्ने अरू पनि तथ्याङ्कहरू समेत राखेर चाहिँ यो विषयलाई चाहिँ सरको तर्फबाट चाहिँ राखिदिनु म अनुरोध गर्दछु र यो क्रममा सरलाई चाहिँ त्यसपछि पनि हामीले फेरि पनि हामी अनुरोध गर्दछौँ र थप प्रश्नहरू आउन सक्दछन् अथवा चाहिँ हाम्रो चाहिँ अरू सरहरूबाट आएको कुराहरूमा थप सरको तर्फबाट थप स्पष्ट पार्नुपर्ने विषयहरूमा पनि हजुरलाई हामीले त्यसपछि पनि फेरि अनुरोध गर्दै गर्छौँ र पहिले मैले यी जिज्ञासालाई आधारमा नै सरबाट चाहिँ नि आफ्नो कुरा राखिदिन अनुरोध गर्ने हस्। गणेश्वर यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर भूमि सम्बन्धी समस्या समाधान आयोगलाई पनि जोड्नु भएकोमा
भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको लागि केन्द्रलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। म अहिले कामको सिलसिलामा हाम्रो भूमि सम्बन्धी समस्या समाधान आयोग कञ्चनपुरको जिल्ला समितिमा छु। आज हाम्रो यहाँ एउटा छलफल कार्यक्रम छ। मैले हाम्रो प्रतिनिधि साथीहरूले उठाउनु भएको महत्त्वपूर्ण प्रश्नहरू मैले हिजो हेर्ने मौका पाएँ। म त्यसमा आधारित भएर आफ्नो केही कुराहरू राख्न चाहन्छु। म टेक्निकल ब्याकग्राउन्डको मान्छे नभएको कारणले गर्दाखेरि कतिपय विषयवस्तुहरूमा हाम्रो जनक सर, अनिल सर, गोपाल सर, रमेश सरले पनि केही विषयवस्तुहरू मैले ठिक तरिकाबाट सम्बोधन गर्न सकिनँ भने यहाँहरूले पनि प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। सबभन्दा पहिले म यो प्रश्नहरूमा जानुभन्दा पहिले अलिकति आयोगले आयोग गठन भएको करिब 14 महिना भइसकेको छ र जिल्ला समितिहरू गठन भएको पनि हामी 5 महिनामा प्रवेश गरिसकेको अवस्था छ। अघिल्लो वर्ष हामीले जुन कामको योजना गरेका छौँ, विभिन्न चुनौतीको बावजुद पनि हामीले हाम्रो टार्गेटभन्दा बढी हामीले चाहिँ कामहरू गर्न हामी चाहिँ सफल भएका छौँ र हाम्रा धेरै हामीले गरेका कामहरू, हाम्रो डकुमेन्टहरू हाम्रो आयोगको वेबसाइट lirc.gov.np पनि हामीले हेर्न सक्छौँ र अब त्यो वेबसाइट प्रत्येक जिल्लाको पनि भिन्न भिन्दै हेर्न मिल्ने गरेर हामीले बनाइराखेका छौँ र आयोगले अहिलेसम्म 753 स्थानीय तहमध्ये 702 स्थानीय तहको तहसँग एमओयू गरेर काम अगाडि बढाइरहेको छ। हामी असार मसान्त या ढिलोमा साउनको मसान्तभित्र सबै 753 स्थानीय तहसँग एमओयू गर्दैछौँ र अहिलेसम्म 377 स्थानीय तहको नगर सङ्कलनको काम सम्पन्न भएको छ र करिब 11.5 लाख निवेदनहरू सङ्कलन भएको छ। यो मूलत तराई जिल्लामा केन्द्रित भएर लिएको लगत भएको हुनाले आयोगले करिब 65-70% लगत सङ्कलनको काम सम्पन्न गरिसकेको अवस्था हो र आयोगलाई आवश्यक सम्पूर्ण कार्यविधिहरू पनि हामीले गठन गरिसकेका छौँ र आज यहाँले उठाउनु भएको धेरै विषयवस्तुहरू खास गरी जग्गा नाप जाँच र जग्गा धनी प्रमाण पूजा वितरणसँग सम्बन्धित छ। त्यो कार्यविधि हाम्रो भर्खरै एक हप्ता अगाडि त्यो एप्रुभ भएको छ। केही समयमा त्यो हाम्रो वेबसाइटमा रहन्छ, त्यसबाट पनि धेरै कुराहरूको नलेज यहाँहरूलाई हुने देखिन्छ र अहिले हामीले लगत सङ्कलनको काम सँगसँगै डाटा इन्ट्रीको कामलाई हामीले प्रायोरिटीमा राखेर गरिरहेका छौँ। डाटा इन्ट्रीभन्दा अगाडि हरेक सङ्कलन गरिएको लगतहरू हाम्रो वडामा राम्रोसँग रुजु भएर त्यहाँबाट प्रमाणित भएको हुनुपर्छ। अहिले डाटा इन्ट्रीको काममा केही सिस्टममा पहिले अलिकति केही समस्याहरू थियो, अहिले त्यसलाई हामीले साना साना केही इरोरहरू बाहेक हामीले हल गरिसकेका छौँ र करिब अहिले 1 लाखको हाराहारीमा फारमहरू इन्ट्री भइसकेको छ र हामीले यो फारमहरू इन्ट्री गर्ने कामलाई असोजभित्र सम्पन्न गरेर सबै पालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको डाटालाई प्रमाणित गर्ने एउटा कामलाई अर्को प्रायोरिटीमा राखेर हामी अगाडि बढिरहेका छौँ र अहिले अर्को वर्ष हामीले कम्तीमा पनि सरकारले त सम्पूर्ण कामलाई एउटा प्रायोरिटीमा राखेर अधिकतम काम गर्न हामीलाई निर्देश गरेको छ। तैपनि हामीले कम्तीमा पनि 200 स्थानीय तहको कामलाई कम्प्लिट गर्ने गरेर नाप जाँचको समेत काम कम्प्लिट गर्ने गरेर अगाडि बढिरहेको अवस्था छ। अब म यति ब्याकग्राउन्डको कुराहरू गरिसकेपछि यहाँहरूले राख्नुभएको जिज्ञासाहरूको बारेमा मैले बुझेको कुराहरू म भन्न चाहन्छु। पहिलो प्रश्न चाहिँ मैले पाएकोमा के थियो भने यो स्थानीय निकायलाई जग्गा नाप जाँचको अनुमति छ या छैन भनेर सोधिएको थियो र त्यस्तो चाहिँ नक्सा कसले जाँच गर्छ
ऊर्जा कसले वितरण गर्छ भन्ने प्रश्न थियो। हाम्रो यो भूमि सम्बन्धी जुन नियमको 18 संशोधन छ त्यो 18 संशोधनको 41 घमा हामीले आयोगले स्थानीय तहलाई तथ्याङ्क उपलब्ध गराउनको लागि विवरणहरू उपलब्ध गराउनको लागि अनुरोध गर्ने र त्यो विवरणहरू चाहिँ स्थानीय तहले हामीलाई उपलब्ध गराउनु पर्ने भन्ने छ र त्यसमा के भनेको छ भने अनुसूचित 2 अनुसारको ढाँचामा स्थानीय तहले विवरण उपलब्ध गराउनु पर्ने भनेको हुँदाखेरि त्यो अनुसूचित 2 जग्गाको पनि उहाँहरूले लगत हामीलाई दिनुपर्ने हुँदाखेरि त्यो लगत नापजाँच नभइकन उहाँहरूले उपलब्ध गराउन नसक्ने हुँदाखेरि मैले बुझेको के हो भने भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग सम्बन्धित विषयवस्तुमा स्थानीय तहले जग्गा नापजाँच गर्न सक्छ र हामीसँग एमओयू पनि भइसकेको हुँदाखेरि र त्यो कुरा एमओयूमा पनि उल्लेख भएको हुँदाखेरि हामीले मूलत जिल्लाको नापी कार्यालयको प्रमुख जो हाम्रो सदस्य हो हाम्रो जिल्ला समितिको उसको एउटा संयोजनमा र आयोगका नापी अधिकृतहरूको अनुगमनमा अमिन र सर्वेक्षकहरू हाम्रो आयोगबाट खटिएका र स्थानीय तहले राखेका अमिन र सर्वेक्षकबाट उनीहरूले नापजाँच गराउन सक्छ र हामीले नापजाँचमा कसले चाहिने त्यो नापजाँच गरेको भनौँ न फिल्डबुकमा कसले साइन गर्ने नक्सामा कसले साइन गर्ने भन्ने कुरामा एउटै मोडलबाट काम गर्न सम्भव नहुनसक्छ। कतिपय हिमाली र पहाडी जिल्लामा हामीले अमिनको घरमा मात्रै पनि काम गर्नुपर्ने अवस्था आउनसक्छ, काहीँ एकजना मात्रै पनि हुनसक्छन्। तर धेरै समस्या भएको तराईका जिल्लाहरूमा अमिन सर्वेक्षक र कहीँ कहीँ नापी अधिकृत समेतको व्यवस्था हुने देखिएको हुँदाखेरि स्थानीय तहबाटै अब हामीले त्यो त्यहाँको परिवेश अनुसार काहीँ चाहिँ अब अमिनले हामीले तयार गर्नेमा सहयोग गर्नुपर्ने हुन्छ, सर्वेक्षकले जाँच गर्नेमा सहयोग गर्नुपर्ने हुन्छ मूलत, र हाम्रो त्यो सर्वेक्षक नभएको ठाउँमा अमिनले तयार गरेका डकुमेन्टहरूलाई सिधै हाम्रो जिल्ला समितिमा रहेको सर्वेक्षकले जाँच गर्नुपर्ने किसिमबाट त्यो जिल्लागत हिसाबले व्यवस्थापन गर्नुपर्ने अवस्था आउने हामीले बुझेका छौँ। र जग्गा धनी पूर्जा चाहिँ जिल्ला समितिले तयार गरी प्रमाणित गरेर स्थानीय तहलाई उपलब्ध गराउँछ र यो स्थानीय तहलाई उपलब्ध गराएको जग्गा धनी प्रमाण पूर्जा मूलत स्थानीय तहले नै वितरण गर्छ। त्यस कारणले यसपटकको जति पनि जग्गा धनी प्रमाण पूर्जाहरू बन्छ त्यो चाहिँ स्थानीय तहले बनाउँछ। मैले अहिले यो प्रश्नको बारेमा मैले यति कुराहरू राखेँ। स्थानीय तहलाई हाम्रो कामसँग सम्बन्धित जग्गा नापजाँच गर्ने अथोरिटी छ। यो फिल्ड नक्सामा र फिल्ड बुकमा र अरू पनि नापीसँग सम्बन्धित अरू पनि कागजातहरूमा डकुमेन्टमा साइन गर्ने कुरा भनेको एउटै मोडलमा नभइकन परिवेश अनुसार त्यहाँको जनशक्ति अनुसार पनि फरक फरक पर्न सक्ने अवस्था रहन्छ। त्यो चाहिँ जिल्ला समितिले पनि निर्णय गरेर अगाडि बढ्न सक्छ र जग्गा धनी पूजा स्थानीय तहले वितरण गर्ने हो। अब हाम्रो अर्को चाहिँ प्रश्न के छ भन्दाखेरि यो स्थानीय तहमा स्थानीय तहले लिएका जुन अमिन र सर्वेक्षकहरू छ उहाँहरूलाई पनि तालिमको व्यवस्था गर्नुपर्ने भन्ने किसिमको एउटा चाहिँ अनुरोध मैले चाहिँ त्यहाँ देखेँ र आयोगले पनि यो एकदमै धेरै महसुस गरेको अवस्था छ। हाम्रो यताबाट भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रबाट तालिम लिएर गएका हाम्रो साथीहरू र त्यतापट्टि स्थानीय तहले लिएका सर्वेक्षक र अमिनहरूलाई पनि एकै ठाउँमा राखेर तालिम दिन सक्दाखेरि यसबाट राम्रो गुणात्मक प्रगति हासिल हुने भएको हुनाले यसमा चाहिँ आयोगले विचार गरिरहेको अवस्था छ र हामीले यो काम सुरु गरिसकेको पनि अवस्था थियो र निषेधाज्ञाको कारणले गर्दाखेरि हामीले सुरक्षित पुगेपछि यो काम रोक्यौँ। अब हामी बिस्तारै यसलाई फेरि कन्टिन्यू गर्ने चाहिँ हामी सोचिरहेका छौँ। र अर्को जिज्ञासा के आएको थियो भने यो स्थानीय तहमा लिएको किता नाप नक्सा नापी कार्यालयमा कसरी व्यवस्थापन गरिन्छ भन्ने प्रश्न अर्को थियो। यसमा हामीले अहिले हाम्रो जति पनि
नाप नक्सा गरिन्छ त्यो नाप नक्सा गरिएको डकुमेन्टलाई के अरे विवरणहरूलाई डाटाहरूलाई चाहिँ आठ जिआइएसमा पनि हामी प्लट गर्न सक्छौँ र लिरिस सिस्टममा पनि हामीले प्लट गर्न सक्छौँ दुईवटा बाटोहरू छ लिरिस सिस्टममा चाहिँ टुलहरू कम हुने भएको हुनाले मूलत यो सबै नक्साहरू आरकेजिआइएसमा बनाउनु पर्ने प्लट गर्नुपर्ने हुन्छ त्यो गरेपछि हाम्रो सिस्टममा अपलोड गरिन्छ र त्यो सिस्टममा अपलोड गरिएका जति पनि नक्साहरू छ त्यसलाई नापी कार्यालयको अहिलेको एक्जिस्टिङ सिस्टमसँग चाहिँ माइग्रेट गर्न सकिने गरेर बनाएको हुँदाखेरि हाम्रो अहिलेको लिरिस सिस्टमको भर्सन टूबाट हामीले सिधै नापी कार्यालयमा माइग्रेट गर्न सक्ने गरेर बनाइएको छ मैले यसमा अहिले यति भने र यो सिस्टम मोडल टू अहिले हामीले आन्तरिक रूपमा टेस्ट गरिरहेका छौँ र सम्भवतः 7-10 दिनभित्रैमा यसलाई हामीले लन्च गर्छौँ र अर्को कुरा चाहिँ यो यस आयोगले विगतमा नाप नक्सा गर्न छुटेका छुट जग्गा दर्ता गर्छ वा गर्दैन भन्ने कुराहरू सोधेको छ अहिले चाहिँ यो आयोगले छुट जग्गा दर्ता गर्ने विषयवस्तुमा प्रवेश गरेको छैन र यसमा हामी अहिले प्रवेश गर्ने योजनामा पनि छैनौँ किनभने यो हामीलाई प्रश्नसँग यो किसिमको राइट्स म्यान्डेट हामीसँग छैन अब तर कतिपय कुराहरू हाम्रो यो अव्यवस्थित बसोबासीसँग सम्बन्धित विषयवस्तु भयो उसले चाहिँ नि हामीले शुल्क तिरेर तोकेको दस्तुर तिरेर ऊ चाहिँ नि आउने भयो भनेदेखि अव्यवस्थितसँग त्यो जोडिने सन्दर्भ देखियो भने त्यस्ता जग्गाहरूको नाप नक्सा गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ सम्भवतः अनिल सरले यस विषयमा थप भनिदिनु भयो भने अझ राम्रो भन्ने मलाई लाग्दछ अब यो चाहिँ म नन टेक्निकल मान्छेले टेक्निकल कुराकानी गर्दा कहिलेकाहीँ नमिल्दो पनि हुन्छ मेरो विषयवस्तुसँग सम्बन्धित एउटा प्रश्न अब चाहिँ आइपुग्यो त्यो भनेको एकजना हजुरबाको नाममा 4 कट्ठा जग्गा छ त्यसपछि गएर बुबाको 5 दाजुभाइ छन् नातिहरू 10 छन् र त्यो जग्गा भिरालो ठाउँमा घर बनाउन नमिल्ने ठाउँमा छ यस्तोलाई आयोगले कसरी व्यवस्था गर्ला भन्ने किसिमको प्रश्न छ यसमा चाहिँ खास गरी उनीहरूसँग थोरै जमिन भएको कारणले र त्यो जमिन घर पनि बनाउन नमिल्ने खालको छ भनेदेखि पनि आयोगले अहिले के गर्न सक्ने अवस्था देखिँदैन किनभने हाम्रो अहिले कानुनको परिभाषा चाहिँ जति जग्गा भए पनि त्यसलाई भूमिहीन नमान्ने भएको कारणले गर्दाखेरि यो प्रश्नको हल गर्न हामी सक्ने अवस्था देखिँदैन र यो विषयमा हामीले 90 वर्ग मिटरभन्दा कम जमिन भएकालाई त्यसमा पनि गरिब समुदायको दलित समुदायकोहरूलाई हामीले एड्रेस गर्नुपर्छ कि भन्ने किसिमको विषयवस्तुहरू अगाडि ल्याएका थियौँ तर अहिले पहिलो चरणमा त्यो विषयवस्तुमा हात हाल्दाखेरि हामी धेरै जटिलतामा फस्ने भएको भन्ने हाम्रो बुझाइ भएको कारणले अहिले हामी त्यसलाई ड्रप गरेका छौँ तर कतिपय लोकल गभर्मेन्टहरूले यस्ता विषयवस्तुहरूलाई पनि आफ्नो त्यहाँको परिवेश अनुसार विभिन्न उपायबाट सम्बोधन गर्न खोजिरहेको छ तर यो केसमा जमिन मात्रै कम भएको होइन कि उहाँहरू अहिले बसोबास गरिरहेको जमिन भिरालो भएको कारणले घर बनाउनै नमिल्ने छ जोखिम क्षेत्रमा छ भनेदेखि अहिले चाहिँ जोखिम क्षेत्रमा बसोबास गरेको त्यसपछि गएर तपाईँको चाहिँ नि सडकको दायाँ बायाँ राइट अफ वेभित्र परेका भूमिहीन परिवारलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्ने अवस्था रहन्छ मैले अहिले यसमा यति भने अर्को 2021 सालमा हकबुकको काम कागज दिएको तर जग्गा नदी छेउको छ त्यसको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने छ अब त्यो जमिन मात्रै उसको हो र उहाँ चाहिँ भूमिहीन हो भने हामीले सम्बोधन गर्न सक्ने अवस्था रह्यो होइन भनेदेखि यो केसमा पनि हामीले चाहिँ नदीमा छेउको जमिन भएको कारणले गर्दाखेरि उसलाई अन्यत्र हामीले जमिनको व्यवस्थापन गर्न सक्ने अवस्था रहँदैन अर्को प्रश्न यहाँहरूले उठाउनु भएको विषयवस्तु थियो यो आर्थिक वर्ष हाम्रो अहिलेको 78-79 नै अरू जिल्लामा सबै जिल्लामा जाने योजना छ छैन भन्ने प्रश्न आएको थियो हामी सबै जिल्लामा काम सुरु गरिसकेका छौँ र स्थानीय तहले चाहँदाखेरि नाप नक्साको काम पनि हामी सबै स्थानीय तहमा
अगाडि बढाउनको लागि हामीलाई कुनै प्राविधिक बाहेक जनशक्तिको अभाव बाहेक हामीलाई अरू कुनै अप्ठ्यारो छैन। जहाँ चाहना हुन्छ त्यहाँनिर हामी अगाडि बढेर जान सक्छौँ र हामीले मूलत हिमाली र पहाडी जिल्लाको काम यस आर्थिक वर्षमा 100% कम्प्लिट गर्ने र तल तराई र भित्री मधेसका जिल्लाहरूमा चाहिँ कम्तीमा पनि एउटा दुईवटा स्थानीय तहको काम 100% कम्प्लिट गर्ने र हरेक स्थानीय तहको पनि जहाँ नाप्नसाको काम सुरु हुन्छ त्यहाँ एउटा दुईवटा वडाको भए पनि काम सम्पन्न गर्ने गरेर योजना बनाइराखेका छौँ। अब त्यो टार्गेटमा कति काम हुन्छ त्यो अहिले म भन्न सक्दिनँ। र अर्को एउटा प्रश्न छ, म यहाँ सोधेकै जस्तै त मैले यो प्रश्न राख्दिनँ, तर स्थानीय तहमा अहिले हाम्रो परिचालित हुनुभएका सर्वेक्षकहरू र अमिनहरूको व्यवस्थापनमा केही समस्याहरू भएको भन्ने कुराहरू राख्नुभएको छ। हामीले यो विभिन्न स्थानीय तहमा गएर यहाँले यो नाप नक्साको काम कसरी अगाडि बढिरहेको छ, सर्वेक्षकहरूको अमिनहरूको व्यवस्थापन के कसरी भइरहेको छ भन्ने विषयहरूमा हामीले अहिले बुझिरहेको पनि छौँ। कतिपय स्थानीय तहमा यो एकदमै राम्रोसँग समन्वयमा राम्रो व्यवस्थापनमा आफैले बस्ने व्यवस्थाहरू गरिदिएको, आफैले चाहिँ अरू लजिस्टिकका कुराहरू खाने लगायतका व्यवस्थाहरू पनि राम्रोसँग गरेको, नाप जाँचको योजनाहरू पनि राम्रोसँग बनाइएको देखियो भने काहीँ काहीँ केही समस्याहरू रहेको देखियो। यी विषयवस्तुहरूलाई हामीले अहिले नोट गरिरहेका छौँ र साउनबाट अब हाम्रो प्राविधिक जनशक्ति परिचालनको मोडालिटीमा पनि र व्यवस्थापनमा पनि केही फरक पारेर लानुपर्छ भन्ने किसिमको गृह कार्य हामीले गरिरहेका अवस्था छ। केही साथीहरूलाई अप्ठ्यारो परेको महसुस हामीलाई भइरहेको अवस्था छ, त्यसलाई हामीले समन्वय गरेर त्यसलाई व्यवस्थापन गर्दै अगाडि हामी जान्छौँ। अब यो हाम्रो एउटा लामो प्रश्न मैले त्यहाँनिर देखेँ, यो नाप नक्सा पहिला फ्री सिटमा नाप नक्सा भएको, त्यसपछि गएर कतिपय त अब नयाँ नापी गर्नुपर्ने स्थानहरू पनि छ, कहीँ कहीँ चाहिँ यो साबिक नक्सामा देखिएको बाटो हाल छैन, नाप विगतमा नाप्दाखेरि जुन किसिमको मापदण्ड नअप्नाएर नाप्नुपर्ने थियो त्यसरी नापिएको छैन, यस्तो कम्प्लेक्स सिचुएसनमा हामीले कसरी नाप्ने जग्गा नाप्दाखेरि चाहिँ यो सार्वजनिक जग्गा नापियो भने के गर्ने, निजी जग्गाहरू नाप्ने अवस्था पुग्यो भने हामीले के गर्ने भन्ने किसिमको यहाँनिर समस्याहरू लिएर आउनुभएको छ। यसमा चाहिँ मैले धेरै यसको एन्सर गर्न सक्छु जस्तो मलाई लाग्दैन। हाम्रो अन्य सर सबै सरहरू मभन्दा बाहेक सबै सरहरूमा बढी यो विषयको अनुभव भएको हुनाले उहाँले राख्न सक्नुहुन्छ होला, तर जहाँ ठुलो भोलममा नयाँ नापी गर्नुपर्ने अवस्था छ त्यो ठाउँमा चाहिँ हामीले डिजिपिएसबाट कोअर्डिनेट राखेर नापी विभागसम्मको समन्वयमा अगाडि बढ्न प्रयत्न गरिरहेका छौँ। सायद यसले केही सजिलो गर्ला कि मैले अहिले यसमा यति भने। अब अर्को हाम्रो अर्को प्रश्न छ, यो धनी पूर्जा भएको नम्बरी 1.5 बिघा जमिनमा धेरै समयदेखि 50-55 परिवार बसोबास गरिआएका छन्, अब यो एउटा जटिल खालको प्रश्न छ, नम्बरी जग्गा पूर्जा जग्गा धनी पूर्जा एउटा लिएको छ तर त्यो जग्गामा 55-60 भूमिहीन परिवारहरू बसेका छन्, उनीहरू बसेको पनि 10-20-30 वर्ष भइसकेको अवस्था छ, अब त्यो नाप्ने कि ननाप्ने, हामीले कसरी काम अगाडि गर्ने, ननापे त्यहाँ चाहिँ हामीलाई दबाब आइरहेको छ भन्ने कुराकानीहरू यहाँले गर्नुभएको छ। मूलत यसपटक भूमि सम्बन्धी समस्या समाधान आयोगको संरचना जिल्ला समिति त हाम्रो छँदै नै छ, जिल्ला समितिभन्दा तल पनि नभनौँ, अर्को एउटा हाम्रो संरचना छ, प्रत्येक स्थानीय सरकारमा पनि एउटा सहजीकरण समिति छ, वडामा पनि सहजीकरण समिति छ, त्यो सहजीकरण समितिले काहीँ राम्रोसँग फङ्सन गरिरहेको छ, काहीँ सुधार्नुपर्ने अवस्था छ। जग्गालाई अहिले हामीले
हरेक स्थानीय तहले जग्गाको नापजाँच सुरु गर्नुभन्दा अगाडि राम्रोसँग एउटा प्लान बनाउनु पर्ने, कुन कम्युनिटीको कुन टोलमा जग्गा नाप्दाखेरि बाटो कसरी कायम गर्ने, त्यसपछि गएर खोलाबाट कति चाहिने, हामीले त्यहाँको चाहिँ मापदण्ड के छ, कति छोड्नुपर्ने हो, कुन जग्गा नापजाँच गर्ने, कुन जग्गा नापजाँच नगर्ने, त्यस कारणले एउटा त उहाँहरूले राम्रो मापदण्ड र योजना बनाएर अगाडि बढाउनु पर्ने हुन्छ र कतिपय कुराहरू हामीले स्थानीय ज्ञानलाई पनि आधार मान्नुपर्ने हुन्छ र यसमा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि यहाँहरूले स्थानीय सहजीकरण समितिले यो जग्गा तपाईँले नाप्नुहोस् भन्दाखेरि हामीले नाप्नको लागि त्यसमा अप्ठ्यारो मान्नुपर्ने अवस्था रहँदैन किनभने हामीले त्यहाँ नापिस ना अहिले हामीले जग्गा नाप्नु भनेको त्यसको स्वामित्व दिइहाल्नु होइन, स्वामित्व दिने अथवा नदिने भन्ने कुराको धेरै अरू चरणहरू पुरा नगरिकन त्यो स्वामित्व नदिने भएको हुँदाखेरि हामीले कुन जग्गामा कति मान्छे अहिले हामीले निजी यस्तो समस्या आएको मात्रै होइन कि ऐन अरू कतिपय कानुनले दिन नमिल्ने भनेको ठाउँमा जग्गा बसोबास गरेका मान्छेको पनि नगद दिने प्रयोजनको लागि नापी गर्नलाई हामीले अप्ठ्यारो मान्नुपर्ने अवस्था रहँदैन। यो मैले गलत बुझेको पनि हुनसक्छु, अरू सरहरूले पनि यसमा कुरा राखेपछि थप प्रष्ट होला। अब मैले अहिले यो कुराहरू राखेँ। अर्को एउटा चाहिँ हामीले जग्गा नापिसके पछाडि एकदम प्राकृतिक रूपमा प्रश्न सुन्नु भएको छ, कुनै एउटा कम्युनिटीको अथवा ब्लकको जग्गा नापियो, नापे पछाडि त्यसको डेटा र चाहिँ कहाँ डाटा कहाँ पठाउने, जिआइएस डाटाहरू भन्ने छ, त्यो चाहिँ अब अहिले हामीले त्यो सिस्टममा अब हप्ता दिन 10 दिनमा लन्च हुन्छ, त्यो सिस्टममा इन्ट्री गर्ने अहिले हामीलाई काहीँ पनि बुझाउनु पर्दैन। त्यसको पछि हामीले अरू डकुमेन्टहरू बुझाउनु पर्ने अवस्थामा चाहिँ पालिकालाईको सहजीकरण समितिमै बुझाउने हो, अहिले अन्त जिल्ला समितिमा पनि बुझाउनु पर्दैन, अहिले अहिले आएको कार्यालय ताजालमा पनि बुझाउनु पर्दैन। अब यो यो हामीले बनाएको म्यापहरू गुगल म्यापमा ओभरले गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू आएको छ, यो यो चाहिने मेरो बुझाइअनुसार गुगल म्यापमा ओभरले गर्न मिल्छ होला, खास गरी हामीले यो यदि कोअर्डिनेट चाहिने हामीले राम्रोसँग राखेका छौँ र हामीले चाहिँ डिजिपिएसबाट भएको छ भनेदेखि त हेर्न मिल्ला अथवा यसमा प्राविधिक अरू कुरा आउला। अब यो क्याडस्ट्रल म्याप चाहिने हामीले नापी कार्यालयबाट लिन सक्छौँ कि सक्दैनौँ भन्ने अर्को प्रश्न थियो, मलाई लाग्छ हामीले त्यो म्याप नभइकन कतिपय हाम्रो कामहरू नै नापीकै काम अगाडि नबढ्ने हुँदाखेरि त्यो म्याप लिन हामीलाई समस्या हुन्छ जस्तो लाग्दैन। स्थानीय तहले पत्र लेखेर हामीलाई यो यो ठाउँको क्याडस्ट्रल म्याप चाहियो भने उहाँहरूले प्रिन्ट भर्सन उपलब्ध गराउनुहुन्छ, त्यसको शुल्क पनि उहाँहरूले बुझाउनु पर्ने अवस्था रहन्छ। कतिपय ठाउँमा हामीले समन्वय गरेर कागज या मसी ग्यासहरू चाहिन्छ कि अरे त्यो प्रबन्ध गरेर पनि, किनभने हाम्रो जिल्ला समितिको एकजना सदस्य नै नापी कार्यालयको सदस्य हुनुभएको र यो काम वास्तवमा यो आयोग त एउटा कान्छो संस्था हो, यसमा धेरै तपाईँको जाने यसले सिक्न बाँकी छ र यो अहिले गरिएको काम पनि भोलि फेरि मालपोत र नापी कार्यालयले नै स्वामित्व ग्रहण गर्नुपर्ने र यो एउटा सरकारको एउटा सामूहिक एउटा प्रयत्न एउटा काम र प्रायोरिटीको एरिया भएको हुनाले हामीले यो मिलेरै काम गर्नुपर्ने भएको हुनाखेरि यो समस्या आउँछ जस्तो मलाई लाग्दैन। त्यस पछाडि यो लिरिस सफ्टवेयर कहिले आउँछ आएको भन्ने प्रश्न अर्को सोधेको छ, मैले भनिहालेँ मोडुल वान भनेको हाम्रो डाटा जुन हामीले घर घरमा गएर सङ्कलन गरेका छौँ त्यो इन्ट्री गर्ने मोडुल अहिले लन्च छ, धेरै पालिकाहरूले अहिले डाटा इन्ट्रीको कामलाई तीव्र बनाउनु भएको छ। त्यसको सेकेन्ड मोडुल चाहिँ खास गरी रिपोर्टिङ मोडुल हो, त्यो रिपोर्टिङ मोडुल पनि हामीले लन्च गरिसकेका छौँ, यसलाई थर्ड मोडुल भनौँ जुन नाप नक्सासँग सम्बन्धित छ, यो पनि हाम्रो चाहिने तुरुन्तै 7-10 दिनभित्रमा आउँछ र यहाँहरूले राखेको जुन अप्ठ्यारो छ यहाँलाई अहिले त्यो त्यो यसबाट फुकाउन सकिन्छ। अब अर्को चाहिँ राप्ती नगरपालिकाको हाम्रो भौगोलिक हिसाबले चाहिँ समथर छ, बस्तीहरू बाक्लो छ, एउटा ठाउँबाट अर्को ठाउँमा देखिन गाह्रो पर्छ, कन्ट्रोल पोइन्ट स्थापना गर्दा
एउटा पोइन्टबाट कम्तीमा दुईवटा कन्ट्रोल पोइन्ट देख्नु पर्दछ, तर यो अलिक गाह्रो छ, त्यसको लागि के गर्न सकिन्छ होला भन्ने छ। यो कन्ट्रोल पोइन्ट त हामीले एउटा पोइन्टबाट दुईवटा कन्ट्रोल पोइन्ट देख्नुपर्छ भन्नुभयो, त्यो नापीको भ्यूबाट त्यो चाहिँ उपयुक्त होला, मलाई यसको नलेज भएन। तर यो कन्ट्रोल पोइन्टहरू राख्दाखेरि आवश्यक मात्रामा त राख्नै पर्यो, तर धेरै राखेर पनि हामीले त्यसको कस्टली हुन जाला भन्ने कुरालाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो यो विषयमा चाहिँ त यहाँहरू नै बढी जानकार हुनुहुन्छ। र अर्को चाहिँ अब भूमिहीनको लागि अहिले जग्गा नाप्ने क्रममा नम्बरी जग्गा सार्वजनिक र सरकारी जग्गाको साँच सिमाना कसरी छुट्याउने होला भन्नेमा त अब एउटा त क्याडस्ट्रल म्यापलाई नै हामीले आधार मान्नुपर्ने हुन्छ होला। कतिपय सन्दर्भमा हामीले फेसबुकहरूलाई पनि हेर्नुपर्ने हुन्छ भने कम्युनिटीको त्यहाँको चाहिँ लोकल गभर्मेन्टको नलेजलाई पनि हामीले उत्तिकै भ्यालु दिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो एउटा एउटा प्रश्न के आएको छ भने यो भूमिहीन अनुसूचित तिनको फारम चाहिँ हामीले दिँदाखेरि डेरामा बसेका मान्छेहरूलाई, सडकको छेउ बसेको मान्छेहरूलाई, निजी जग्गामा बसेको मान्छेलाई कसरी भर्ने र त्यो अनलाइन फारमले चाहिँ इन्ट्री लिएन भन्ने कुरा छ। यसमा हामीले भूमिहीन अनुसूचित तिन जुन भूमिहीन दलित र भूमिहीन सुकुमासीको भर्ने फारम हो, यो फारममा त्यो मानिस कस्तो ठाउँमा बसेको छ, सडक को दायाँ बायाँ बसेको छ भने पनि त्यसमा पनि चिनो लगाउने ठाउँ छ, जोखिम क्षेत्रमा खोलाको दायाँ बायाँ बसेको छ भने पनि त्यसमा पनि चिनो लगाउने ठाउँ छ, त्योभन्दा बाहेक जस्तो डेरामा बसेको छ भने पनि अन्य भन्ने कुरामा डेरा लेखेर हामीले त्यो फारम भर्न सक्ने ठाउँ राखेको छ। र अहिले तपाईँहरूले जुन अनलाइन फारममा त्यो नलेखिकन इन्ट्री हुँदैन भन्ने कुरा छ, त्यो एउटा न एउटा चिनो लगाउनु पर्ने प्रावधान छ। तपाईँले अन्य भन्ने कोलममा चिनो लगाएर पनि फारम इन्ट्री अहिले हुन्छ, यहाँहरूले हेर्नुभयो भने हुन्छ। स्थानीय तहको सिफारिस अनिवार्य हो कि होइन भन्ने छ, भूमिहीन दलित र भूमिहीन सुकुमवासीको लागि स्थानीय सिफारिस अनिवार्य होइन, प्रत्येक फारममा ओडाले यो मान्छे यति वर्षदेखि यहाँ बसोबास गर्दै आएको हो, यो भूमिहीन हो भनेर लेखिरहनु पर्दैन, किनभने भूमिहीन त्यस त्यो फारममै ओडाको सचिव र ओडा अध्यक्षले साइन गर्नुपर्ने भएको हुनाले अर्को एउटा थप डकुमेन्ट चाहिँ आवश्यक होइन। तर कतिपय स्थानीय तहमा त्यो राखिएको छ, राखिएकोलाई हामीले फाल्नु परेन, किनभने भोलि फेरि प्रतिवेदन बनिसकेपछि पनि ओडाबाट फेरि भेरिफिकेसन भएर साइन भएर आउनुपर्ने भएको हुनाले त्यो डकुमेन्ट आफैमा एउटा ओडाको अफिसियल डकुमेन्ट भएको हुनाले आफैले आफैलाई सिफारिस दिइरहनु पर्ने अवस्था रहँदैन। तर सबै ठाउँमा यो बुझाइले काम गरिरहेको छैन। एउटा परिवार मूल्यले आवास र कृषिको दुवै जग्गा लिन पाउँछ कि पाउँदैन भन्ने छ, भूमिहीनको हकमा एउटा परिवारले आवास र कृषिको दुवै जग्गा लिन पाउने हाम्रो नियमावलीमा छैन। उसले चाहिने कि त आवासको लागि जग्गा लिनुपर्ने हुन्छ, कि त कृषिको लागि जग्गा लिनुपर्ने हुन्छ। मूलत भूमिहीनले जग्गा लिने भनेको आवासको लागि हो भन्ने किसिमबाटै काम हामीले अगाडि बढाइरहेका छौँ। अवैध बसोबासीले 1.5 बिघाभन्दा बढी अथवा 10,000 चाहिँ वर्ग मिटरभन्दा बढी जग्गा ओगटेको रहेछ भने के हुन्छ भनेर छ उसले खोज्नु, यति कुरा मैले यहाँलाई राखेँ। अब नाप जाँच सम्बन्धी आयोगको कार्यविधिमा विभिन्न विधिहरू तोकिएको छ, तर त्यो विधिहरूबाट कुन विधिबाट गर्ने भन्ने कुरा कसले तोक्ने भन्ने छ, त्यसमा हामीले सहजीकरण समितिको बैठक बसेर त्यहाँको स्रोत, साधन, प्रविधि, जनशक्ति, त्यहाँको भूगोललाई हेरेर उसले निर्णय गरेर अगाडि बढोस् भन्ने हाम्रो कार्यविधिको चाहिने एउटा भनौँ न इसेन्स हो। त्यस कारणले गर्दाखेरि त्यहाँको सहजीकरण समितिको बैठकले निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अरू चाहिँ यो नाप नक्सा गर्नु अगावै सूचनाको जुन कुरा गर्नुभएको छ, कुनै पनि स्थानीय तहमा जग्गा र ओडाको अथवा टोलको जग्गा नाप्नुभन्दा अगाडि सूचना गर्नुपर्ने विषयवस्तु हाम्रो कार्यविधिमा स्पष्टसँग लेखिएको छ। र हाम्रो यो
मोटामोटी अहिले आएको जिज्ञासाहरू मैले सम्बोधन गर्न प्रयास गरेँ र अब कुन एप्लिकेसनमा नक्सा बनाउने भन्ने कुराको एउटा अर्को अन्तिम प्रश्न छ। यो चाहिँ नि हाम्रो अहिले पनि मैले यसमा कुरा राखेँ, हाम्रो यो लिरिस सिस्टममा पनि यसमा एउटा चाहिँ नक्सा बनाउन सक्ने व्यवस्था त गरिएको छ तर त्यसमा टुल्स कम छ, त्यस कारणले आर्क जिआइएस नै बढी उपयुक्त र व्यवहारिक होला भन्ने मेरो बुझाइ छ। धन्यवाद गणेश सर, मैले अहिले ओके थ्याङ्क यू सो मच सर, धेरै धेरै धन्यवाद सर। अब यहाँ चाहिँ अब केही अब च्याटमा पनि धेरै प्रश्नहरू पनि आएका छन्, फेसबुकको उसमा पेजमा पनि आएका छन्। त्यो सरले चाहिँ अब यसपछिको समयमा हजुरले आफ्नो चाहिँ त्यो जिज्ञासाहरूलाई रिभ्यू गरिदिनु भएर चाहिँ दोस्रो चरणमा हजुरले चाहिँ थप केही स्पष्ट पारिदिनुपर्ने हुन्छ। केही सवाईको चाहिँ ह्यान्डरेज भएको छ, अहिले हामी ह्यान्डरेज लिँदैनौँ। अहिले हाम्रो भएकै हिजोसम्मको प्रश्नहरूलाई पहिला हामी चाहिँ त्यसलाई सम्बोधन गरिसकेपछि त्यो क्रममा यदि कुनै जिज्ञासा आएनन् भने अन्त्यमा हामी समय उपलब्धताको आधारमा हामी लिन्छौँ। अहिले म पहिलो चरणको एकदमै राम्रो प्रस्तुतिको लागि स्पष्ट सरल भाषामा सबैले बुझ्ने भाषामा जगत देउजा सरबाट भएको प्रस्तुतिलाई हजुरलाई धन्यवाद दिँदै अब म दोस्रो चरणको प्रस्तुतिका लागि म सहसचिव श्री जनक राज सरलाई अनुरोध गर्छु। धन्यवाद सर। मैले अस्ति मेरो एउटा यसै कार्यक्रममा थोरै अन्तर्क्रिया गर्ने अवसर पाएको थिएँ सहभागी महानुभावहरूसँग। त्यो बेला धेरैजसो कुराहरू चाहिँ हामीले भू उपयोग कार्यक्रमहरू सञ्चालन गर्ने, भू उपयोग नीतिहरू कार्यान्वयन गर्ने, भू उपयोग नीति अनुसार भू उपयोग योजना तर्जुमा गर्ने र स्थानीय तहमा त्यसको कार्यान्वयन गर्ने विषय सम्बन्धमा केही कुराहरू राखेको थिएँ। त्यसै विषयको वरिपरि अथवा त्यसै विषयसित सम्बन्धित केही थप जिज्ञासाहरू, केही थप प्रश्नहरू अथवा सुझावहरू यहाँ आएको मैले पाएको छु र म तीमध्ये मैले सकेसम्म सबैलाई सम्बोधन गर्ने प्रयास गर्छु। एउटा दुईवटा कुनै छुटेछ भने दोस्रो राउन्डमा पनि यहाँहरूले, सरहरूले, म्याडमहरूले सम्झाउनु नै हुनेछ र म त्यसलाई सम्बोधन गर्ने प्रयास गर्छु। त मोटामोटी मैले त्यहाँ चाहिँ भएका प्रश्नहरूलाई हल्का यसलाई टिपेर एउटा एरेन्ज गर्ने प्रयास गरेको छु। म क्रमशः त्यो हेर्दै जान्छु। सबै प्रश्नमा भन्दा पनि ती प्रश्नहरूको सम्बोधन गर्ने गरी म केही कुराहरू राख्छु। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत कतिवटा विभाग छन् भन्ने कुरो एउटा आएको छ। त्यसमा चाहिँ अब हाम्रो हामीसित सम्बन्धित विभागहरू चाहिँ मुख्य दुईवटा ठुला विभागहरू हामीसँग सम्बन्धित कुरो मात्रै मैले गरेँ, नापी विभाग र भूमि व्यवस्था तथा अभिलेख विभाग भन्ने दुईवटा विभाग छन्। आम बोलीचाली र बुझाइको भाषामा नापी विभाग र मालपोत विभाग भनेर हामी भन्छौँ। अर्को चाहिँ विभागीय स्तरको हाम्रो यो प्रशिक्षण केन्द्र छ, जुन प्रशिक्षण केन्द्रबाट अहिले यो कार्यक्रमहरू सञ्चालन भइरहेको यहाँहरूलाई विदित छ। त्यसबाहेक अब सहकारी विभाग छ, अरू अरू तर्फ म गइनँ। अहिले हामीसँग सम्बन्धित यिनै कुराहरू छन् भने अहिलेलाई चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोगले पनि काम गरिरहेछ, एउटा निकाय विभागै नभए पनि एउटा उच्चस्तरीय किसिमले अधिकार सम्पन्न हिसाबले लामो समयदेखि विद्यमान समस्याहरू समाधान गर्ने हिसाबले त्यो सञ्चालनमा छ, कार्यरत छ। जगत सरले आफ्नो कुरा राखिसक्नु भएको छ। अब भू उपयोगसित सम्बन्धित केही स्पेसिफिक कुराहरू छन्, जस्तो भू उपयोग नीति कार्यक्रम आदि सञ्चालन गर्न पर्दा अब स्थानीय तहमा स्थानीय जनप्रतिनिधिज्यूहरूलाई हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ, अथवा त्यसमा चाहिँ कुनै जग्गा धनीहरूको केही विवादहरू अथवा केही जग्गा धनीहरूको विरोध अब्स्ट्रक्सनहरू अवरोधहरू आउन सक्छ, त्यसलाई हामीले कसरी त्यसलाई सम्बोधन गर्ने भन्ने किसिमको जिज्ञासा छ। यसमा जनप्रतिनिधि ज्यूहरू सामान्यतया यस बारेमा जानकार हुनुहुन्छ। धेरै जसो केसहरू हामीले के पाएको छौँ भने हामीले यो नीति तयार गर्ने सन्दर्भमा अथवा यो कानुन निर्माण गर्ने सन्दर्भमा प्रदेशहरू स्थानीय तहहरूमा व्यापक अन्तर्क्रिया गरेका थियौँ। त्यति बेला स्थानीय तहका प्रमुखहरू अथवा उपप्रमुख ज्यूहरू यो विषयमा जानकार भएको हामीले पायौँ। उहाँहरूको रुचि, उहाँहरूको चासो पनि यसमा अत्यधिक रहेको हामीले पायौँ। हामीले 753 वटै
स्थानीय तहहरूसँग छुट्टा छुट्टै छलफल गर्न अवसर नपाए पनि विभिन्न स्थानमा त्यो क्षेत्रका जनप्रतिनिधिहरू खास गरेर स्थानीय तहकालाई भेला गरेर उहाँहरूसँग सामूहिक अन्तर्क्रिया गर्दा यो त एकदमै जरुरी छ र हामी यसमा सक्दो सहयोग गर्छौँ, यसलाई तत्काल कार्यान्वयनमा लानुपर्छ, यो जरुरी छ भन्ने किसिमको उहाँहरूको राय सुझाव आएको छ, त्यो फिडब्याक हामीलाई प्राप्त भएको छ। त्यसो भए हुनाले उहाँहरूलाई एक किसिमको नोहाउ त पक्कै पनि छ, तर त्यसको साथसाथै उहाँहरूलाई अझ बढी सुसूचित गर्ने र यो विषयको कुनै प्राविधिक ज्ञानहरू, यसको कानुनी विषयवस्तुहरू अथवा यसको कार्यान्वयनसित सम्बन्धित चुनौतीहरूका विषयमा थप हामीले अन्तर्क्रिया गर्नुपर्ने अवस्था भयो अथवा उहाँहरूसँग सहकार्य गर्नुपर्ने अवस्था भयो भने त्यो पनि हामीले गर्न सक्छौँ। प्रशिक्षण केन्द्रले अहिले चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूको लागि अथवा कर्मचारीहरूका लागि पनि कार्यक्रमहरू राखेर त्यो गर्दै पनि आइरहेको छ। मन्त्रालयबाट पनि हामीले यस्ता किसिमका केही सूचनामूलक कार्यक्रमहरू अगाडि ल्याएका पनि छौँ। अर्को कुरो, अब जहाँसम्म जनताहरू अथवा त्यो जुन जग्गा धनीहरूको विवाद अथवा त्यस्तो किसिमको अवरोध आउन सक्ने सम्भावना छ भन्ने कुरो छ, त्यसमा चाहिँ कुनै जग्गा धनीलाई भू उपयोग क्षेत्र वर्गीकरण गरेको अथवा भू उपयोग योजनामा आफ्नो क्षेत्र चाहिँ कुनै एउटा पर्टिकुलर वर्गमा परेको विषयमा चित्त बुझेको अवस्था छैन भने उहाँहरूलाई चाहिँ यो विषयमा उजुर गर्ने अथवा कम्प्लेन गर्ने अधिकार ऐनले दिएको छ। तर ऐनमा जानुभन्दा अगाडि हामीले स्थानीय तहमै विभिन्न किसिमका सहजीकरण समितिहरू अहिले गठन हुँदैछन्, त्यहाँ पनि अब यो खास गरेर डिस्प्युट रेजोल्युसनका यो विवाद समाधानका वैकल्पिक विधिहरू अहिले स्थानीय तहमा प्रचलित पनि छन्, त्यहाँ मेडिएटरहरू, स्थानीय सहजकर्ताहरू अथवा त्यो मध्यस्थता कर्ताहरू पनि हुने गरेका छन्। सामान्य विवादहरू छन् भने उपप्रमुख अथवा उपाध्यक्षज्यूको संयोजकत्वमा पनि त्यहाँ चाहिँ न्यायिक समितिहरू पनि छन्। यी विभिन्न माध्यमहरूबाट उहाँहरूलाई भू उपयोग योजना, भू उपयोग नीतिको फाइदा बेफाइदा, यसले अन्तत हामी र हाम्रो आउने पुस्ताहरूलाई नै सहयोग पुर्याउँछ भन्ने किसिमले कन्भिन्स गरेर अगाडि जान सकिन्छ। त्यसमा उहाँहरूको चित्त बुझेन भने ऐनले उहाँहरूलाई उजुर गर्ने अथवा यसको कम्प्लेन गर्ने सुविधा अथवा त्यो अधिकार दिएको छ, त्यसरी हामी जान सक्छौँ। त्यस्तै अब स्थानीय तहले नापजाँच गर्ने अनुमति अथवा स्थानीय तहलाई नापजाँच गर्ने त्यो अधिकार को विषय पनि आएको छ, हालांकि त्यो स्पेसिफिक कुन सन्दर्भमा भन्ने कुरो छैन। यदि भू उपयोग क्षेत्र वर्गीकरण गर्ने विषय, भू उपयोग नक्सा डाटा तयार गर्ने विषय हो भने, मैले कित्तानापीको विषय उठाएन, कित्तानापीको हो भने स्थानीय तहलाई त्यो अधिकार अहिले छैन, तर भू उपयोग क्षेत्र वर्गीकरण र भू उपयोग नाप नक्सा गर्ने विषय हो भने ऐनले के भनेको छ भने पहिलो पटक यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र त्यसमा तहत जुन नापी विभागले 753 स्थानीय तहको भू उपयोग नक्सा डाटा तयार गरेको छ, 369 स्थानीय तहमा त्यो हस्तान्तरण पनि भइसकेको भन्ने सूचना हामीलाई प्राप्त भएको छ भने बाँकी स्थानीय तहहरूमा पनि यो आर्थिक वर्ष र आगामी आर्थिक वर्षको सुरुवातको केही महिनाभित्र अन्य सबै स्थानीय तहमा भू उपयोग नक्सा डाटा हस्तान्तरण हुन्छ। अब त्यो हस्तान्तरण भइसकेपछि त्यसमा चाहिँ स्थानीय तहले कुनै विषयवस्तु समय सापेक्ष रूपमा नक्साङ्कन नभएको अथवा स्थानीय तहको वस्तुस्थितिलाई, त्यहाँ फिल्डको अवस्थालाई जस्ताको त्यस्तै त्यसमा नक्साङ्कन नभएको भन्ने लाग्छ भने स्थानीय तहले त्यसलाई अध्यावधिक गर्ने, त्यसलाई परिमार्जन गर्न सक्ने अधिकार भू उपयोग ऐनले दिएको छ। त्यसैले भू उपयोग नक्सा डाटा यदि तपाईँहरूसँग छ, प्राप्त भएको छ भने त्यसलाई अध्यावधिक गर्न, परिमार्जन गर्न यहाँहरूले सक्नुहुन्छ र वर्गीकरणको थप कार्य यहाँहरूले अगाडि बढाउन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण विषयको रूपमा भूमि ब्याङ्क सञ्चालन कसरी गर्न सकिन्छ, यसका लागि के गर्नपर्छ भन्ने विषयमा पनि एउटा दुईवटा जिज्ञासा मैले देखेको छु। भूमि ब्याङ्क सञ्चालनका लागि मैले अस्ति पनि निवेदन गरेको थिएँ यहाँहरू समक्ष, यदि कुनै स्थानीय तहभित्र यहाँहरूलाई लाग्छ त्योभित्रको जग्गा जमिन
जसरी उपयोग हुनुपर्ने हो त्यसरी उपयोग भएको छैन। त्यहाँको व्यक्तिगत जग्गा पनि मान्छेहरूले अथवा जग्गाधनीहरूले उपयोगविहीन अथवा बाँझो छोड्नु भएको छ, अथवा त्यो स्थानीय तहभित्र सरकारी जग्गा, सार्वजनिक जग्गा अथवा सरकारी कार्यालयका जग्गाहरू, कुनै संस्थानहरूका जग्गाहरू उपयोगविहीन र बाँझो अवस्थामा रहेका छन् भन्ने यहाँहरूलाई लाग्छ। यहाँहरूलाई त्यो आवश्यकता महसुस हुन्छ भने, किनभने त्यो आवश्यकता अनुसार भनेर भनेको छ ऐनले, यहाँहरूले स्थानीय तह मार्फत आफ्नो स्थानीय तहमा एउटा भूमि ब्याङ्क एकाइ अथवा भू उपयोग सहजीकरण एकाइ, यस्तो किसिमको एकाइ गठन गर्न सक्नुहुन्छ। भूमि ब्याङ्क भनेको त्यसैले गर्ने कामको नामावली हो, यो भनेको कुनै छुट्टै ब्याङ्क खोल्ने भन्ने विषय होइन। यहाँहरूले आफ्नो स्थानीय तह मार्फत सूचना जारी गर्न सक्नुहुन्छ। जो व्यक्ति, जो जग्गा धनी आफ्नो जग्गा आफै उपयोग गर्न सक्दैन अथवा सक्षम छैन भने उसले चाहिँ आफ्नो जग्गा हाम्रो भूमि ब्याङ्क एकाइमा अथवा भू उपयोग सहजीकरण एकाइमा हाम्रो स्थानीय तहमा त्यसको सूचना दिनुहोस् भनेर यहाँहरूले सूचना जारी गर्न सक्नुहुन्छ। त्यो सूचना पश्चात जुन जुन व्यक्तिहरूबाट त्यस्तो किसिमको निवेदन आउँछ अथवा त्यो आउँछ भने तपाईँहरूले त्यो सङ्कलन गर्नुहोस्। त्यो सङ्कलन गरेर आफ्नो भू स्थानीय तहको सूचना पार्टीमा, वेबसाइटमा, मोबाइल एप्लिकेसन डेभलप गरेर अथवा सर्वसाधारणले देख्ने गरी तपाईँले त्यसको प्रचार प्रसार गर्नुहोस्। र जो व्यक्ति यो जग्गा त म चाहिँ उपयोगमा ल्याउन चाहन्छु भनेर निवेदन दिन भनेर भन्नुहोस् र त्यसरी निवेदन दिन आउनेहरूलाई प्राथमिकता क्रम तोकेर त्यो जग्गा उपयोगमा लगाउन सक्ने, त्यो उपयोगमा लगाउँदा कति शुल्क लिने, कति समयका लागि गर्ने, के गर्न मिल्ने, के गर्न नमिल्ने जस्ता सामान्य कार्यविधिगत प्रश्नहरूको समाधान यहाँहरू आफै पनि गर्न सक्ने गरी व्यवस्था भएको छ, त्यो गर्न सक्नुहुन्छ। तर यो सबैका लागि सबैभन्दा पहिला यहाँहरूले हाम्रो स्थानीय तहमा हामी भूमि ब्याङ्क स्थापना गर्न इच्छुक छौँ भनेर एक किसिमको सूचना, एक किसिमको जानकारी, एक किसिमको त्यो पत्र लेखेर हामीलाई पनि जानकारी गराउनुहोस्। मन्त्रालय अथवा यो सङ्घीय सरकार र स्थानीय सरकारले मिलेर सहकार्यमा यो काम गर्ने भनेर भनिएको छ, त्यसैले हामी कहाँ त्यो सूचना, त्यो जानकारी अथवा त्यो निवेदन के भन्ने हो त्यो लेखेर हामी कहाँ पठाउनु होला, हामी त्यसमा सहजीकरण गरिदिन्छौँ। त्यस्तै अब एउटा अर्को प्रश्न छ, अलिकति यो चुनौतीपूर्ण विषय उठाउनु भएको छ, वास्तवमा यो चुनौतीपूर्ण पनि छ। 5 किलोमिटरको क्षेत्रमा विभिन्न किसिमका भू उपयोगहरू छन्, त्यहाँ मान्छेको घर पनि छ, त्यहाँ चाहिँ विभिन्न किसिमका व्यावसायिक गतिविधिहरू पनि सञ्चालन भएका छन्, त्यहीँ चाहिँ अलिअलि कृषियोग्य जग्गा पनि छ, त्यसैमा केही 2-3 उद्योगहरू पनि छन्। अब त्यस्तो ठाउँमा कसरी, कुन वर्गमा त्यसलाई वर्गीकरण गर्ने भन्ने किसिमको एउटा प्रश्न छ, जुन वास्तवमा चुनौतीपूर्ण छ। हामीले यो नीति तयार गर्दा अथवा यो ऐन तर्जुमा गर्दा एउटा कन्सेप्ट अगाडि सारेका थियौँ छलफलमा, मिश्रित भू उपयोग भनेर। अब त्यस्तो किसिमको भू उपयोगलाई मिश्रित भू उपयोगमा राख्न सकिन्छ भन्ने किसिमको हाम्रो त्यति बेला चाहिँ एउटा धारणा थियो। तर पछि छलफलको क्रममा आउँदा यो मिश्रित भन्ने वर्ग राख्नु हुँदैन, त्यो राख्दा चाहिँ त्यसले एउटा चोर बाटो खोलिदिन्छ, देशभरिको जग्गा नै मिश्रित वर्ग भनेर हुन्छ। किनभने हाम्रो नेपालमा त जहाँ पनि घर हुन्छ, जहाँ पनि खेत हुन्छ, जहाँ पनि एउटा पसल खोल्या हुन्छ, त्यसैले त्यस्तोलाई अब मिश्रित वर्ग भन्ने छुट नदिउँ, बरु स्थानीय तहका लागि एउटा गाइडलाइन बनाइदिउँ, एउटा वर्गीकरणको आधार र मापदण्ड तर्जुमा गरिदिउँ, त्यो आधार र मापदण्डका आधारमा त्यसलाई युज गरेर स्थानीय तहले डिसिजन लिन सक्छ भन्ने विषय आयो। त्यो भएपछि अब गर्न के सकिन्छ भने, भू उपयोग नियमावली अहिले आएको छैन, हामीले त्यो तयार गरेर क्याबिनेटमा पठाएका छौँ, क्याबिनेटमा त्यसको छलफल भइरहेको होला भन्ने हाम्रो अनुमान छ। त्यो भू उपयोग नियमावली आइसकेपछि भू उपयोग नियमावलीले चाहिँ कसरी वर्गीकरण गर्ने, त्यसका आधार र मापदण्ड एकदम विस्तृत रूपमा व्याख्या गरेको छ। त्यो आधार र मापदण्ड हेरेर हामीले वर्गीकरण गर्न सक्छौँ। वर्गीकरण गर्ने खास गरेर 5 आधारहरू त्यसमा दिइएको छ, अहिले पनि ऐनमा, नियमावली नीतिहरूमा। त्यो के भने, एउटा त वर्तमान भू उपयोग के छ त्यसलाई हामीले आधार लिनुपर्छ, दोस्रो चाहिँ त्यो भूमिको क्षमता के छ त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ, तेस्रो चाहिँ त्यसको उपयुक्तताको विषयलाई हामीले हेर्नुपर्ने हुन्छ, अनि त्यहाँको भौगोलिक अवस्था आदि इत्यादि विभिन्न किसिमका कुराहरू र स्थानीय आवश्यकताहरू, यी विभिन्न कुराहरूलाई ध्यानमा राखेर हामीले
हाम्रो स्थानीय तहले त्यसलाई कुन वर्गमा राख्न उपयुक्त हुन्छ त्यसैमा वर्गीकरण गर्न उपयुक्त हुने हो। त्यो भइसकेपछि वर्गीकरण भइसकेपछि अब जुन वर्गमा वर्गीकरण भयो त्यसै वर्गका लागि तोकिएका कामहरू मात्र गर्नुपर्छ, अरू कामहरू गर्नु हुँदैन। यदि कुनै वर्गलाई त्यहाँबाट विस्थापित गर्नुपर्ने आवश्यकता देखियो भने त्यो पनि गर्न सकिन्छ, अदरवाइज जे जस्तो अवस्थामा छ त्यो किसिमले सञ्चालन गर्न सकिने गरी स्थानीय तहले आफ्नो किसिमले वर्गीकरण गर्न सक्छ। तर त्यसका लागि आधार र मापदण्डहरू जो छ त्यसको हामीले उपयोग त्यसको चाहिँ अनुसरण हामीले गर्नुपर्ने हुन्छ। अब अर्को एउटा मैले सम्भवतः अन्तिम प्रश्न लिँदैछु, यो चाहिँ भिरालो जमिनमा नदी खोला किनारमा भएको बस्ती छ त्यसलाई चाहिँ हामीले विस्थापित गरी त्यसलाई अन्य स्थान अन्यत्र स्थानान्तरण गर्न सकिन्छ कि सकिन्न भन्ने प्रश्न छ। म एउटा चिज देखाउन चाहेँ त्यसका लागि, सबैभन्दा पहिला यो स्क्रिन सेयर गरेर यहाँहरूलाई, यो देखिरहनु भएको छ ओके। अब हेर्नुहोस्, यो भनेको भर्खर तयार भएको बस्ती हो, भर्खर निर्माण भएको बस्ती हो। त्यो बस्ती हामीले खोलाको किनारमा देखिरहेछौँ, यो भूमिहीन सुकुम्बासीहरूका लागि तयार गरिएको कुनै जिल्लाको बस्ती हो। मैले त्यो जिल्लाको नाम भनिनँ, यहाँहरूले हिजो अस्ति त्यो पत्र पत्रिकामा पढ्नु पनि भयो होला। त त्यो जिल्लामा त्यो नगरपालिकामा अब यस्तो किसिमले बस्ती बनाइएको अवस्था छ। यो विभिन्न यो पर्टिकुलर ठाउँमा मात्रै होइन, अन्यत्र पनि हामीले विभिन्न ठाउँमा फिल्डमा जाँदा के देख्यौँ भने यो जनतासँग मेयर अथवा मेयर आवास कार्यक्रम यस्ता किसिमका कार्यक्रमहरू अगाडि सारेर उहाँहरूले आवास निर्माण गरी भूमिहीन गरिब अथवा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई वितरण गरिरहनु भएको अवस्था छ। बडो राम्रो सोच छ, बडो राम्रो कन्सेप्ट छ, उहाँहरूले जनताका हितमा धेरै राम्रो काम गरिरहनु भएको छ। तर ध्यान के राखिदिन पर्यो भने यसरी यो जोखिमयुक्त ठाउँमा उहाँहरूले नयाँ बस्ती निर्माण गरिदिनु भएन। सरकारी सार्वजनिक जग्गामा बिना अनुमति यसरी यो बस्ती निर्माण गरिदिनु भएन। हाम्रो अहिले जुन भूमिहीन सुकुम्बासी अथवा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनका लागि एउटा आयोग गठन भएर त्यसको बारेमा तपाईँले थाहा पाइसक्नुभयो, त्यसको काम कारवाहीलाई निर्देशित गर्न नियमन गर्नका लागि भूमि सम्बन्धी ऐनको 8 संशोधनको दफा 52 उपदफा 4 चाहिँ यो जोखिमयुक्त क्षेत्रमा बसोबास गर्न हुँदैन, कस्तो कस्तो ठाउँमा नदी किनारहरूमा बाटोको राइट अफ वेमा कुनै धार्मिक सांस्कृतिक अथवा पुरातात्विक हिसाबले उपयुक्त जग्गाहरूमा यसरी चाहिँ बस्ती विकास गरेर हामीले वितरण गर्न हुँदैन। हामीले सरकारी जग्गा त्यसका लागि उपयोग ल्याउन सक्छौँ, तर त्यसका लागि सरकारी जग्गा प्राप्त गर्ने एउटा कार्यनीति छ, विधि छ, त्यो अनुसार पहिला त्यो जग्गा प्राप्त गर्न पर्यो अनि त्यहाँ चाहिँ जोखिमहरूको विश्लेषण गर्न पर्यो, जोखिमको अवस्था विश्लेषण गर्न पर्यो। यहाँ हेऱ्यौँ भने हामीले यो त कम्प्लिटली जोखिम, नदी अलिकति ठुलो आउने बित्तिकै यसको हाई फ्लड लेभल भन्छौँ हामी, बाढी अथवा अहिले मेलम्ची अथवा हेलम्बुको अवस्था हामी तपाईँहरूले देखिरहेका छौँ, त्यो त्यस्तो अवस्था नभइकनै पनि सामान्य हाई फ्लड लेभल अलिकति पनि पानी बढ्ने बित्तिकै यो त जान्छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ नि, यो जग्गा पनि यो कुन पानीभित्रकै जग्गा हो भन्ने स्पष्ट देखिन्छ यो हेर्दा। अब यो यता नदी छ, त्यो नदीको पानी आउँदा यता पनि आउँछ भन्ने यो यसमा पानी जमेको अथवा यस्तो किसिमको जुन अवस्था छ त्यसबाट देखिन्छ। अब यसको र यसको बिचमा घर बनाइदिया छ, अब यो त बालुवामा पानी जस्तै, र जनताहरूलाई सिधै चाहिँ अब यो अलिकति असुरक्षित ठाउँमा यसरी गर्नु चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन। त्यसैले हाम्रो भू उपयोग नीतिमा पनि यो कुरो छ, भू उपयोग ऐनमा पनि यो व्यवस्था छ, जोखिमयुक्त ठाउँमा भएका बस्तीहरूलाई हामीले अन्यत्र सार्नुपर्ने कुरो त्यसमा प्रष्टसँग लेखिएको छ, राखिएको छ। र स्थानीय तहलाई एउटा विशेषाधिकार पनि छ, भू उपयोग सामान्यतया परिवर्तन गर्न मिल्दैन। एउटा किसिमको भू उपयोगलाई ऐनको तोकिएको प्रक्रिया पुरा नगरिकन त्यसलाई चाहिँ परिवर्तन गर्न मिल्दैन। व्यक्तिले हो भने त्यसका लागि निवेदन दिने, त्यो निवेदन स्थानीय भू उपयोग परिषद, प्रदेश भू उपयोग परिषद मार्फत सङ्घीय भू उपयोग परिषदमा गएर भू उपयोग चेन्ज गर्ने अधिकार दिएको छ भने, स्थानीय तहलाई चाहिँ जोखिममा परेको बस्तीहरू सार्नका लागि कसैको अनुमति लिइराख्न पर्दैन। कुनै बस्ती जोखिममा छ, जोखिममा पर्छ भने त्यो ठाउँलाई जोखिमयुक्त घोषणा गरेर
त्यहाँको बस्तीलाई उपयुक्त र सुरक्षित स्थानमा सार्न सक्ने अधिकार भूपयोग ऐनले स्थानीय तहलाई दिएको छ। अब त जोखिमबाट बचाउनु पर्ने ठाउँमा थप जोखिम निम्तिने गरी यसरी बस्तीहरू निर्माण गर्ने हस्तान्तरण गर्ने काम उपयुक्त हो जस्तो लाग्दैन। त्यसैले यहाँले जुन प्रश्न भन्नुभएको छ, नदी खोला वरिपरि अथवा त्यस्तो किसिमको ठाउँमा राइट अफ वेमा अथवा अरू ठाउँमा त्यस्तो छ भने त्यसलाई चाहिँ हामीले स्थानान्तरण गर्ने अन्यत्र सार्न सक्ने अवस्था रहन्छ। मलाई लाग्छ यो जुन 32-33 प्रश्नहरूको सूची जुन सञ्जय सरले सेयर गर्नुभएको थियो त्यसमा भूपयोगसित सम्बन्धित विषयवस्तुहरू मैले एड्रेस गरेँ। एक दुईवटा अलि प्राविधिक किसिमका विषयवस्तुहरू पनि छन्, हालाङ्कि ती भूपयोग नक्सा डाटा र त्यसको डेटाबेससित सम्बन्धित विषय छन्। त्यो चाहिँ अब मैले पनि यहाँ भन्न त सक्थेँ तर मैले अलि लामो पनि भयो, मैले अलिकति ती विषयवस्तुहरू नीतिगत विषयवस्तुहरू एड्रेस गरेँ। यसको टेक्निकल विषयवस्तुहरूमा पछि रमेश सरले सायद यसमा सम्बोधन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले यतिमै आफ्नो कुरा रोकेँ। यहाँहरू सबैलाई नमस्कार, धन्यवाद। म पछि पनि सेकेन्ड राउन्डमा यदि केही छ भने हाजिर नै हुनेछु, यतै छु। हस्, धन्यवाद धन्यवाद जनक सर। पहिलो राउन्डको लागि धेरै धेरै धन्यवाद छ। मैले फेरि सरलाई के निवेदन गर्दैछु भने हजुरहरूले यो हाम्रो च्याट बक्स र अनि हाम्रो फेसबुक लाइभमा पनि केही प्रश्नहरू आएका छन्, ती प्रश्नहरूलाई पनि हजुरले रिभ्यू गर्दै गरिदिउँ र आफ्नो दोस्रो राउन्डको पालामा ती प्रश्नहरूलाई पनि सम्बोधन गर्ने हजुरहरूले प्रयास गरिदिनुपर्ने हुन्छ। म अब यसपछि चाहिँ जग्गा प्रशासन अथवा आयोग अथवा चाहिँ यो भूपयोग रिलेटेड चाहिने केही प्राविधिक विषयहरूमा अब हाम्रो अनिल सर चाहिँ पहिला मन्त्रालयमा पनि बस्नुभएको अवस्था र अहिले चाहिँ प्रदेशको चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग आबद्ध रहनुभएको हुनाले यहाँसँग सम्बन्धित प्रश्नहरू पनि छँदैछन्। यहाँले चाहिँ प्राविधिक विषयहरूमा त्यसपछि पछि गोपाल सरले अलि त्यसको प्रशासनिक विषयमा गोपाल गिरी सरले पछि बोल्नुहुन्छ र यो आयोगसँग रिलेटेड पनि केही प्राविधिक विषयहरू चाहिँ सम्बोधन हुन बाँकी प्राविधिक विषय प्लस स्थानीय तहका अरू जिज्ञासाहरूलाई चाहिँ अनिल सरले चाहिँ प्रश्न पारिदिनु म अनुरोध गर्दछु। पहिलो चरणको लागि अनिल सरलाई अनुरोध गरेँ। धन्यवाद कार्यकारी निर्देशक सर। साथीहरूले चाहिँ विभिन्न प्रश्नहरू उठाउनु भएको छ, त्यो मध्ये अहिले सरले भने जस्तो मूलत नाप नक्सासँग सम्बन्धित र नाप नक्सा र आयोगको कामसित सम्बन्धित केही विषयहरूमा मैले चाहिँ यहाँ सम्बोधन गर्ने प्रयास गर्छु। सरहरूले चाहिँ धेरैजना सरहरूले मिलाउनु भएको छ, स्थानीय तहमा काम गर्दा हामीलाई एउटा अप्ठ्यारो छ, त्यो भनेको नक्सा र नक्साको भोगचलन मिलेको अवस्था छैन भनेर भन्नुभएको छ। त्यो बेलामा नक्साको मार्जिनहरू पनि धेरै ठाउँमा मिलेको छैन, यस्तो बेलामा के गर्ने भन्ने चाहिँ प्रश्नहरू उठाउनु भएको छ। नक्सा र नक्साको भोगचलन मिलेको छैन भन्ने चाहिँ महसुस भएको छ, त्यस कारणले चाहिँ यदि आम रूपमा नक्सा र भोगचलन मिलेको छैन भने त्यसलाई हामीले चाहिँ दुई तिनतिर तरिकाले सम्बोधन गर्न सक्छौँ। एउटा त एक्जिस्टिङ हाम्रो जुन नापी नक्सा छ यसलाई चाहिँ हामीले अपग्रेड गरेर चाहिँ यसलाई अध्यावधि गर्न सक्ने अवस्था एउटा रहन्छ। अर्को हामीले प्रत्येक किताको पार्सल प्लान बनाएर पनि त्यसलाई शुद्धिकरण गर्न सक्छौँ। तेस्रो चाहिँ विकल्प र हामीले चाहिँ अहिले अवलम्बन गरिरहेको विकल्प भनेको पुनर्नापीको विकल्प पनि हो। यो आम रूपमा हेर्दाखेरि चाहिँ हामीले तिनवटा विकल्पहरूलाई चाहिँ बाट हामीले भोगचलन र नक्सामा फरक परेको कुरालाई अगाडि बढाउन सक्छौँ र अहिले हामीले चलनमा ल्याएको अथवा हामीले प्रचलनमा रहेको पुनर्नापीको चाहिँ अवस्था हो र पुनर्नापीले चाहिँ केही ठाउँमा समस्या समाधान गरेको देखिन्छ र केही ठाउँमा थप सिर्जना समस्या सिर्जना भएको पनि हामीले भेट्छौँ। अब आम रूपमा त्यो समस्या होइन, एउटा पर्टिकुलर एक दुईवटा ठाउँमा हो भन्ने सन्दर्भमा हामीले भोग र नक्सा फरक परेको कुरालाई मालपोत ऐनको दफा 8(2) एक दुईवटा किता सानो एरिया हो भने 8(2) हामीले चाहिँ भोग अनुसारको नक्सा बनाउने जुन प्रोभिजन छ त्यो प्रोभिजनबाट हामीले भोग चलन र नक्सामा फरक परेको कुरालाई सुधार गर्न सक्छौँ। यद्यपि यो पद्धति हामीले आम रूपमा चाहिँ लगाउन सक्दैनौँ, एउटा दुईवटा अथवा निश्चित एरिया भएको ठाउँमा र दुई चार किता भएको ठाउँमा मात्र हो भने आम रूपमा हामीले चाहिँ अवलम्बन गर्न सकिने तिनवटा विधि हो र तिनवटा विधिमध्ये अझै पनि हामी छलफलको चरणमै छौँ। कुन विधिबाट सबभन्दा अगाडि चाहिँ र छिटो छरितो हामीले चाहिँ यो नक्सामा रहेको भोग र नक्साको डिफ्रेन्सलाई चाहिँ सल्भ गर्न सक्छौँ भन्ने चाहँदैछ। अर्को नक्सा र मार्जिन भिडेन के गर्ने होला भन्ने चाहिँ भन्नुभएको छ। हाल साबिकको सन्दर्भमा पनि यो प्रश्न उठाउनु भएको छ।
हाल साबिकको सन्दर्भमा नक्साको मार्जिन नबिडेको अवस्था अथवा जमिनमा रेखाङ्कन गर्दा नक्साको मार्जिन नबिडेको अवस्था हो भने त्यो साबिकको टेक्निकल इरर हो। साबिकको टेक्निकल इरर चाहिँ कुन नक्सामा थियो भनेर हामीले चाहिँ यकिन गर्न त्यति सजिलो छैन अहिलेको परिस्थितिमा आउँदा। र कतिपय सन्दर्भमा हामीले चाहिँ व्यावहारिक रूपमा हेर्दा जेठो नक्सा कान्छो नक्सा भन्ने चलन भए पनि हामी प्राविधिकहरूले चाहिँ जेठो र कान्छोको हिसाब ल्याउन भन्न सकिँदैन, किनकि कान्छै नक्सा पनि प्राविधिक रूपले बढी शुद्ध भएको हुनसक्ने अवस्था रहन्छ। त्यस कारणले नक्साको मार्जिनमा फरक पर्ने बित्तिकै हामीले त्यसको अहिलेको भौचलनको अवस्थालाई हेर्नुपर्ने हुन्छ। यदि भौचलनको अवस्था क्लियर छ भने त्यही अनुसार अगाडि बढ्न पर्छ। यदि भौचलनमै विवाद भयो, तेरो मेरोको खिचोला भयो भने त्यो विवादमा हामी रुमिनेन रहनु पर्दैन। त्यस्ता विषयहरू न्यायिक निरूपणका विषय हुन्छन् र जिल्ला अदालतले त्यस्ता चाहिँ भोगचलनमा रहेका जुन दोहोरोपन हक बेहक तेरो मेरो जस्ता प्रश्नहरूलाई चाहिँ सल्भ गर्न सक्छ। त्यस कारणले चाहिँ हामीले नक्सा नमिल्ने बित्तिकै जमिनको यथार्थ अवस्थालाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ र यथार्थ अवस्थाबाट पनि हामीले सल्भ गर्न सकेनौँ भने न्यायिक निरूपण किन जानुपर्छ भन्ने चाहिँ लाग्छ। अर्को सरले उठाउनु भएको प्रश्न भनेको स्थानीय तहबाट नाप नक्सा र रेखाङ्कन भन्ने कुरा छ। स्थानीय तहबाट नाप नक्सा गर्ने नगर्ने सन्दर्भमा सङ्घीय कानुन, प्रादेशिक कानुन र स्थानीय कानुनहरू ड्राफ्टिङ भइसकेका छैनन्। यद्यपि संविधानका अनुसूचीहरूले केही मार्गदर्शन गरे पनि कसले के काम कसरी गर्ने भन्ने तीन तहकै ऐनहरू नयाँ आइसकेको अवस्था छैन र त्यस कारणले कित्ता नापी सम्बन्धी सम्पूर्ण काम कसले गर्ने भन्ने कुरा चाहिँ यकिन रूपमा कानुनी ढङ्गबाट अगाडि नआएको हुनाले अहिले एक्जिस्टिङ भएकै व्यवस्था अगाडि गइरहेकै देखिन्छ। जनक सरले त्यस विषयमा प्रश्न भन्नुभएको छ। अब स्थानीय तहबाट रेखाङ्कन गरिरहेछ, राजस्व पनि लिएर मुजुक्का पनि खडा गरिएछ भन्ने प्रश्न छ। यसको सन्दर्भमा हाम्रो जग्गाको रेखाङ्कन सम्बन्धी कानुनहरू के छन् भन्ने चाहिँ हेर्नुपर्छ। हामीले जग्गा नाम जाँच ऐन 2019 दफा 9, जग्गा नाम जाँच नियावली 2058 नियम 33, र स्थानीय सरकार सञ्चालन ऐनको दफा 11(2) ढ, र स्थानीय सरकार सञ्चालन ऐनमा प्रमुख प्रशासकीय अधिकृतले गर्नपर्ने कार्य क्षेत्र र स्थानीय सरकारले चाहिँ लगाउन लिन सक्ने शुल्क र व्यवस्थापकीय कुराका हिसाबले गर्दा र स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत यो हाम्रो त्यहाँको न्यायिक समितिले जग्गा सम्बन्धी विषयहरूलाई मध्यस्थता गर्न सकिने गरी कानुनी व्यवस्था भएको हुनाले स्थानीय तहले फिल्डमा गएर जग्गाको रेखाङ्कन गर्न मिल्दैन, उनले नाप्न चाहिँ पाउँदैनन् र मुचुल्का खडा गर्न पाउँदैनन् भन्ने कानुनी अवस्थाले कतै कहीँ रोक लागेको अवस्था छैन। त्यस कारणले स्थानीय तहले स्थानीय कर्मचारी तहबाटै खटिएर गएका कर्मचारीले नाप नक्सा गरेर जग्गा छुट्याइदिने, रेखाङ्कन गर्ने र मुचुल्का तयार गर्ने काममा कुनै कानुन बाधा परेको चाहिँ देखिया छैन। अब रहन्छ फरक पनि आउँछ कि विवादको झन् डबल सिर्जना हुन्छ कि भन्ने विषय छ। हामीले स्थानीय तहको जग्गाको कुनै किताको रेखाङ्कन गर्दा हामीसँग अहिले नापी कार्यालयमा रहेका आधिकारिक नक्साको आधारमा गर्ने हो र त्यो नक्साको आधारमा गर्ने हामी चाहिँ प्राविधिकहरू नापी सेवासित सम्बन्धित प्राविधिक हौँ। त्यस कारणले एउटै नक्साका आधारमा एउटै विषय परेको प्राविधिकले पर्ने फरक केवल छुट फरकभित्र मात्रै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले त्यो फरक यदि छुट फरकभित्रको हो भने केही समस्या भएन, अन्यथा त्यसरी फरक पर्नुपर्ने एउटै पेसाका मान्छेले एउटै नक्सालाई आधार मानेर पर्दा पर्ने फरक चाहिँ आउनु हुँदैन। त्यसमा चाहिँ कतै नाप्ने मान्छेहरूकै त्यही गल्ती त्रुटि हो कि भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ सरले ख्याल गर्नुहोला। त्यस कारणले चाहिँ हामीले नापी कार्यालयबाट नक्सा प्रिन्टहरू प्राप्त गर्न सक्छौँ। ती नक्सा प्रिन्टका आधारमा हामीले जानेको ज्ञान सिपका आधारमा फिल्डमा नाप्दाखेरि चाहिँ नापी कार्यालय नाप्दाखेरि अर्कै किसिमको आउने र अन्य प्राविधिकले नाप्दा अर्कै किसिमको आउने भन्ने चाहिँ हाम्रो प्राविधिक लिमिटेसनभन्दा भित्र बाहेकको कन्डिसनमा त्यस्तो हुन्छ जस्तो लाग्दैन। सरले त्यसलाई एकचोटि रिभ्यू पनि गर्नुहोला। अर्को प्रश्न छ, लगत कट्टा कसले गर्ने कहाँबाट गर्ने, कसले गरेको मान्यता पाउने भन्ने प्रश्न छ। लगत कट्टा हाम्रो चाहिँ देशभरि नै च्यालेन्जिङ भएको छ र स्थानीय तहहरूको प्राथमिकताको विषय हो, किनकि त्यहाँ चाहिँ धेरै विकास निर्माणका काम गर्नका लागि जग्गाको लगत कट्टा भएको छैन, धेरै ठाउँमा विवाद पनि छ। अब
लगत कट्टा कसरी गर्ने भन्ने चाहिँ हाम्रा चाहिँ दुई तीनटा विधि छन्। एउटा कसैले अधिग्रहण गर्यो भने सम्बन्धित निकायले आफ्नो चाहिँ जग्गा यकिन गरेर त्यो अनुसार चाहिँ आफ्नो नाममा जग्गा लालकोजा ल्याउने, बाटोको हकमा चाहिँ 8 मिटरभन्दा बढी बाटा सडक ठुला बाटाहरू सडक विभागको कार्यक्षेत्रमा पर्ने र त्योभन्दा साना चाहिँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्ने देखिन्छ र धेरै बाटोहरू मुख्य गरी अरूभन्दा पनि लगत कट्टामा समस्या भनेको चाहिँ एक्जिस्टिङ बाटोहरूकै हो। अब बाटोहरूको लगतकट्टा स्थानीय तहले कसरी गर्न सक्ने नसक्ने भन्ने सन्दर्भमा स्थानीय तहसँग अहिले पनि जग्गा जाने श्रेष्ठ र नक्सा नभएको कारणले